आज चाहिँ हामी यो ट्याक्सेसन एन्ड अडिटिङ भन्ने बुकबाट एउटा यो भ्यालु एडेड ट्याक्स भन्ने छ एक्जाम ओरिएन्टेड भएर हामीलाई यो 5 मार्क्सको लागि एउटा क्वेसन र कहिलेकाहीँ 2 मार्क्सको लागि एउटा क्वेसन आउन सक्छ। यो नर्मल्ली हाम्रो भ्यालु एडेड ट्याक्स चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि यो एउटा फर्म्याट हुन्छ यहाँनिर। यो फर्म्याटहरू हामीले यहाँनिर लेखिसकेका छौँ। यो जस्तो नर्मल्ली फर्म्याटमा एउटा सुरुमा छ यो च्यानल्स भन्ने। यो च्यानल भनेको कसले कसलाई बेच्यो भन्ने कुरामा हुन्छ। जस्तो एक्जाम्पलको लागि सुरु गरौँ। एउटा इम्पोर्टर भन्ने प्राइस हुन्छ। यो इम्पोर्टर प्राइस अथवा यो इम्पोर्टेड प्राइस, यो इम्पोर्टेड प्राइस भनेको चाहिँ कसैले बाहिरबाट सामान किनेर ल्यायो भने त्यो एउटामा प्राइस राखेको हुन्छ। यो नर्मल्ली इम्पोर्टेड प्राइस हुँदा चाहिँ यहाँनिर च्यानल स्टार्ट भएको छैन भनेर हामीले बुझ्नु पर्यो। जस्तो इम्पोर्टर प्राइस हुँदाखेरि उसले मात्र किनेर ल्याएको छ, कसैलाई बेचेको छैन। नर्मल्ली च्यानल भन्दा हामीले के बुझ्नु पर्यो भने एउटालाई अर्कोलाई बेचेपछि च्यानल हुन्छ भनेर बुझ्नु पर्यो। जस्तो अहिले इम्पोर्टेड प्राइस छ, अब यो इम्पोर्टेड प्राइसमा च्यानल स्टार्ट भएको छैन। त्यही भएर यो इम्पोर्टेड प्राइसमा चाहिँ हामीले नर्मल्ली एउटा यो कस्ट प्राइस, उसको लागि परेको कस्ट र उसले तिर्ने भ्याट, र यही भ्याट उसले तिर्ने गभर्मेन्टलाई। नर्मल्ली हामीले यो इम्पोर्टेड प्राइस चाहिँ इम्पोर्टरले यसरी एउटा उसको लागि कस्ट प्राइस र अर्को भ्यालु एडेड ट्याक्स 13% र गभर्मेन्टलाई पनि त्यही ट्याक्स तिर्छ भनेर बुझ्नुपर्छ। र सधैँ फेरि यहाँनिर भ्यालु एडेड ट्याक्स र यतापट्टि हुन्छ भन्ने छैन। कहिलेकाहीँ क्वेसनमा नो भ्याट भने हुनसक्छ अथवा भ्याट तिरेको भने छैन। जे भने पनि हामीले क्वेसनमा भ्याट तिरेको छैन भन्यो भने हामीले यहाँनिर भ्याट राख्न पाइएन। भ्याट तिरेको छ अथवा इन्क्लुसिभ भ्याट छ भने चाहिँ हामीले के गर्नु पर्यो, कस्ट प्राइस एक्सक्लुसिभ भ्याटमा एउटा अमाउन्ट राख्नु पर्यो, उसले तिरेको कस्ट र त्यसमा तिरेको भ्याट, र अर्को चाहिँ के भयो, भ्याट पेएबल टु गभर्मेन्ट भनेर राख्नु पर्यो। र त्यसपछि इम्पोर्टेड प्राइस भइसकेपछि अर्को के हुन सक्यो, जस्तो इम्पोर्टर टु कसलाई बेच्ला, होलसेलरलाई बेच्ला। नर्मली इम्पोर्टरले रिटेलरलाई नि बेच्न सक्छ, इम्पोर्टरले कन्ज्युमरलाई नि बेच्न सक्छ, इम्पोर्टरले डिलरलाई नि बेच्न सक्छ, इम्पोर्टरले म्यानुफ्याक्चरलाई नि बेच्न सक्छ। त्यो चाहिँ हामीले क्वेसन हेरेर चिन्न सक्नु पर्यो कसले कसलाई बेचेको छ भनेर। अब यहाँनिर हेरौँ हामी, जस्तो इम्पोर्टर छ, जस्तो मानौँ यहाँनिर चाहिँ उसको लागि 1 लाख रुपियाँ कस्ट परेको छ भने अब यहाँनिर पनि इम्पोर्टरै छ। इम्पोर्टरले होलसेलरलाई बेच्छ भन्नुको मिनिङ उसँग पनि 1 लाखै कस्ट परिरहेछ भनेर बुझ्नु पर्यो हामीले। किनभने यहाँनिर अहिले इम्पोर्टर दुईजना एउटै मान्छे छ। त्यही भएर यो 1 लाख उसको लागि आउँदा पनि कति नै भयो, 1 लाख भयो। र यो एडेड भ्यालु भनेको नर्मल्ली हामीले कस्ट प्लस प्रोफिट भनेर बुझ्नुपर्छ। जस्तो यो इम्पोर्टरले होलसेलरलाई बेच्दाखेरि अहिले यो च्यानल भनेको इम्पोर्टरले होलसेलरलाई बेचिरहेको हो र यो 1 लाख पर्ने कस्ट छ उसलाई इम्पोर्टरलाई। अब होलसेलरलाई बेच्दा उसले केही कस्टहरू लाग्न सक्छ, जस्तो क्यारिज कस्ट भनेर आउला। क्यारिज कस्ट 1000 रुपियाँ छ भने चाहिँ यहाँनिर कस्ट कति लाग्ने भयो, 1000 कस्ट लाग्ने भयो। अब यो प्रोफिट भनेको जस्तो अब उसले केही प्रोफिट चार्ज गर्छ भन्यो भने जस्तो प्रोफिट अन कस्ट र प्रोफिट अन सेलिङ प्राइस भन्ने भयो। अब कस्ट भन्यो भने हामीले यहाँनिर के नजुकिने भन्दाखेरि कस्ट भन्ने बित्तिकै यो 1 लाखमा कस्ट हुन्छ भने होइन। कस्ट भनेको उसले यो जुन अहिले 1000 क्यारिज कस्ट गरेको छ त्यो पनि उसको लागि कस्ट हुन्छ भनेर बुझ्नु पर्यो हामीले। र हामीले प्रोफिट चार्ज गर्दाखेरि जहिले पनि टोटल कस्टमा हुन्छ भनेर बुझ्नु पर्यो। र यो टोटल कस्ट भनेको अहिले 1 लाख प्लस 1000 हो। यो 1 लाख प्लस 1000 भनिसकेपछि टोटल कस्ट 1 लाख 1000 आयो। अब उसले प्रोफिट कस्टमा भन्यो भने हामीसँग कस्ट छ। अब कस्ट भन्ने बित्तिकै यसलाई कस्ट भनेर हामीले सम्झिनु भएन। कस्ट भनेको टोटल कस्ट हो। जस्तो प्रोफिट अन कस्ट भन्यो भने अब हामीले मानौँ 10% छ भने प्रोफिट अन कस्ट चाहिँ 10% छ भन्यो भने हामीले कसरी निकाल्नु पर्यो प्रोफिट भन्दाखेरि 1 लाख 1000 भनेको हाम्रो टोटल कस्ट भयो र डिभाइडेड बाई 100 र प्रोफिट भनेको हाम्रो अहिले 10% छ, 10%। यसरी हाम्रो जति प्रोफिट आउँछ त्यो हाम्रो लागि प्रोफिट हुने भयो। र अर्को छ सेलिङ प्राइस। सेलिङ प्राइसमा भन्यो भने हामीसँग सेलिङ प्राइस हुँदैन र के गर्न पर्यो, यो जस्तो सेलिङ प्राइसमा भन्दाखेरि अहिले हामीसँग टोटल कस्ट छ र यही टोटल कस्टबाट निकाल्छौँ हामीले प्रोफिट अन सेलिङ प्राइस नै भन्यो 10% भन्यो भने अब हामीले टोटल कस्ट डिभाइडेड बाई 100 माइनस प्रोफिट पर्सेन्टेज इन्टु प्रोफिट पर्सेन्टेज गरेर निकाल्नु पर्यो। यसको मिनिङ टोटल कस्ट भनेको 1 लाख 1000 100 माइनस 10 इन्टु 10% गर्नु पर्यो। यसरी जति आउँछ यो चाहिँ हाम्रो लागि प्रोफिट आउने भयो। यसरी हाम्रो प्रोफिट चाहिँ दुईटा तरिकाबाट दिन सक्छ। एउटा टोटल कस्टमा, यसरी टोटल कस्ट भन्यो भने हामीसँग पहिल्यै अलरेडी टोटल कस्ट आइसकेको हुन्छ। त्यो टोटल कस्टमा हामीले डाइरेक्टली के गर्न सक्यो, यसरी प्रोफिट क्यालकुलेसन गर्न सक्यो। र अर्को प्रोफिट अन सेलिङ प्राइस भन्न सक्छ। त्यो प्रोफिट अन सेलिङ प्राइस भन्यो भने चाहिँ हामीसँग सेलिङ प्राइस आएको हुँदैन,
त्यही भएर हामीले टोटल कस्टबाटै निकाल्नु पर्ने हुँदा चाहिँ टोटल कस्ट डिभाइडेड बाई 100 माइनस प्रॉफिट पर्सेन्टेज इन्टु प्रॉफिट पर्सेन्टेज गर्नु पर्यो। अब हामी कुरा गर्दै थियौँ यो टोटल कस्टमा प्रॉफिट आउँदाखेरिको कुरा, एउटा प्रॉफिट अन कस्ट र अर्को चाहिँ प्रॉफिट अन सेलिङ प्राइस। हामीलाई प्रॉफिट दिने भनेको यो दुईटा तरिकाबाट हो। जस्तो प्रॉफिट अन कस्ट भन्दाखेरि चाहिँ हामीसँग कस्ट हुन्छ, यो कस्ट भनेको जहिले पनि यो मात्र छ कस्ट भनेर याद नगरिराख्ने, हामीसँग टोटल कस्ट छ। अब यहाँनिर क्यारेज कस्ट आउला, सेलिङ एक्सपेन्सेस आउला, एडभर्टिजमेन्ट एक्सपेन्सेस आउला, जे पनि कुनै पनि एक्सपेन्सेस भन्छ भने त्यो कुराहरूलाई हामीले यहाँनिर कस्टमा राख्छौँ। र यो टोटल कस्ट भनेको यो कस्ट प्राइस एक्सक्लुसिभ भ्याट र अरू केही कुराहरू कस्टहरू अथवा एक्सपेन्सेस लाग्छ भने त्यसलाई हामीले जोडेपछि हाम्रो टोटल कस्ट आउँछ। र यो टोटल कस्टकै कति पर्सेन्टेज अहिले हामीले एजुम गरेका छौँ 10%। यो टोटल कस्टको 10% गर्दा 10,100 आउँछ र यसलाई हामीले के गर्नु पर्यो, यो 10,100 भनेर प्रॉफिट राख्छौँ। र एउटा छ यो एडेड भ्यालु भनेको कस्ट प्लस प्रॉफिट। अब यो टोटल कति आउने भयो 11,100। अब यो भयो टोटल कस्टमा आउँदाखेरिको कुरा भयो। र अर्को यसलाई चाहिँ प्रॉफिट चाहिँ कस्टमा नभनिकन प्रॉफिट अन सेलिङ प्राइस भन्यो भने हामीले कसरी निकाल्न पर्यो। अब हामीसँग सेलिङ प्राइस त छैन, यही टोटल कस्टलाई हामीले एजुम गरेर अब प्रॉफिट निकाल्न पर्ने हुन्छ। त्यो बेलामा कस्तो गर्ने, अब अघि कुराको थियो कस्टको कुरा थियो, अब आयो सेलिङ प्राइसको कुरा आयो। सेलिङ प्राइसमा कुरा आउँदाखेरि हाम्रो टोटल कस्ट डिभाइडेड बाई 100 माइनस प्रॉफिट पर्सेन्टेज इन्टु प्रॉफिट पर्सेन्टेज गर्न पर्यो। हामीसँग टोटल कस्ट छ 1,01,000, यो भनेको उसले 1 लाखमा 1,000 एड गरेर 1,01,000 भयो र 100 माइनस प्रॉफिट भनेको 10% इन्टु 10% गर्दाखेरि हाम्रो प्रॉफिट अन सेलिङ प्राइस कति आउँछ 11,222.2 रुपिस। 11,222.22 यो टोटल आउने भयो हाम्रो 12,222.22। अब हामीलाई चाहिने भनेको कस्ट प्राइस छ हामीसँग एक्सक्लुसिभ भ्याट गरेर 1 लाख र यतापट्टि एडेड भ्यालु भनेको कस्ट प्लस प्रॉफिट गरेर आउँदाखेरि यो दुईटा कुरा जति आउँछ त्यसलाई जोडेर हामीले यहाँनिर गर्छौँ। जस्तो यसलाई ए मान्ने र यसलाई एडेड भ्यालुलाई बी मान्ने हो भने यो सी इक्वल्स टु ए प्लस बी भनेर राख्नु पर्यो। यसको मिनिङ यो 1 लाखमा हामी 12,222.22 लाई जोड्न पर्यो। त्यसपछि यसलाई हामीले डी मान्ने हो भने यो भ्याट भनेको छ हामीसँग @ 13%। यो भ्याटको लागि जति हाम्रो सीमा एउटा अमाउन्ट आउँछ त्यसको 13% गरेर हामीले क्याल्कुलेसन गरेर यो पार्टमा राख्नु पर्यो। र अर्को छ हाम्रो सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट। यो सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट भनेको सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याटमा यो भ्याट @ 13% एड गरिसकेपछि हामीले यहाँनिर यो दुईटा कुरालाई सी प्लस डी भनेर राख्न सक्छौँ, यो इन्क्लुसिभ भ्याट। र अर्को आउँछ हाम्रो भ्याट पेएबल टु गभर्नमेन्ट। यो भ्याट पेएबल टु गभर्नमेन्ट भन्दा चाहिँ धेरैजना यहाँनिर झुकिरहनु भएको हुन्छ। यसको लागि चाहिँ के गर्न सक्यो, जस्तो हाम्रो लागि यहाँनिर एउटा अमाउन्ट आउँछ भने यसलाई वाई भनौँ र यसलाई यो भ्याट एलुडलाई जुन हाम्रो डी आउँछ यसलाई एक्स भन्ने हो भने यो भ्याट पेएबल टु गभर्नमेन्ट चाहिँ हामी एक्स माइनस वाई गरेर निकाल्न सक्छौँ। यो हाम्रो नर्मली हुने फर्मेटहरू चाहिँ यति नै हो। अब यो कसरी आउँछ भन्दाखेरि मेन हामीले जान्न पर्ने कुरा भनेको यहाँनिर च्यानल्सहरू हो। च्यानल्सहरू हामी क्वेसन हेरेर पढ्न सक्नु पर्यो र बुझ्न सक्नु पर्यो कसले कसलाई बेचेको छ भन्ने कुराहरू हुन्छ। र त्यसपछि हामीलाई यो नर्मली फर्मेट भइसकेपछि सुरुमा कस्ट प्राइस एक्सक्लुसिभ भ्याट, त्यसमा एडेड भ्यालु हुँदो रहेछ कस्ट प्लस प्रॉफिट गरेर, र यो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट भनेको ए प्लस बी भन्नु मिनिङ यसमा यो जोड्दाखेरि सी आउने रहेछ र डी भनेको भ्याट, यसमा जति अमाउन्ट आउँछ त्यसको हामीले 13% भ्याट क्याल्कुलेसन गर्नु पर्यो। र अर्को सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट भनेको छ यो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याटमा भ्याट जोडिसकेपछि हाम्रो यो पार्ट आउने भयो। र भ्याट पेएबल टु गभर्नमेन्ट भनेको हाम्रो माथिपट्टि च्यानलमा तिरेको भ्याटबाट यो तलबाट तिरेको जति भ्याटको अमाउन्ट आउँछ त्यसमा माथि तिरेको भ्याटको डिफ्रेन्स जति आउँछ त्यो चाहिँ हाम्रो भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ। अब हामी यो अघिको बेसिक कुराहरू थाहा पाइसकेपछि यो हाम्रो फर्मेट कसरी हुँदो रहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि सबभन्दा सुरुमा हामीलाई क्वेसनमा पढेर के थाहा हुनु पर्यो भन्दाखेरि च्यानल्सहरू कसरी आउँदो रहेछ र कसरी डिराइभ हुँदो रहेछ भन्ने कुरा थाहा हुनु पर्यो। यसको मिनिङ च्यानल भन्नाले कसले कसलाई बेच्यो, जस्तो अघि हामीले कुरा गरेका थियौँ इम्पोर्टरले कसलाई बेच्यो, होलसेलर अथवा रिटेलरलाई, रिटेलरले कसलाई बेच्यो, त्यही भन्ने कुराहरू नै हो च्यानल भनेको। र त्यो च्यानल चाहिँ हामीले पहिला क्वेसन पढ्दै जाँदाखेरि छुट्याउनु पर्यो। र सधैँ यो इम्पोर्टेड प्राइस अथवा माथिको होलसेलर प्राइसहरूबाट कुनै पनि कस्टहरू आउँछ भनेर क्वेसनले नदिन सक्छ। कहिलेकाहीँ हाम्रो कन्ज्युमरले दिन सक्छ, कन्ज्युमरको प्राइस दियो भने कन्ज्युमरले कहाँको प्राइस दियो भन्ने कुराहरू थाहा हुनुपर्छ। जस्तो कन्ज्युमरको प्राइस दियो भने कन्ज्युमरले सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याटमा दिन्छ भने यहाँनिर लास्टबाट अमाउन्ट दिँदो रहेछ भनेर बुझ्न पर्यो। र एक्सक्लुसिभ भ्याटमा किन्दो रहेछ भन्यो भने यहाँनिरको प्राइस दिँदो रहेछ भनेर बुझ्न पर्यो। त्यो चाहिँ हाम्रो क्वेसन हेरेर हामीले फाइन्ड आउट गर्नु पर्यो कहाँको अमाउन्ट तिर्दो रहेछ अथवा कहाँको अमाउन्टमा किन्दो रहेछ बेच्दो रहेछ भनेर। र त्यहीसँग रिलेटेड हुँदाखेरि अब हामी यो च्याप्टरको लागि अलिकति
यो कसरी फर्मेटमा गर्दै रहेछौँ र कसरी एक्जामको क्वेसन आउँदो रहेछ भनेर हामी एउटा एक्जाममा सोधेको क्वेसन गर्दैछौँ 2068 को। ल अब हामी क्वेसन पढ्दैछौँ। एन इम्पोर्टर इम्पोर्टेड गुड्स एट अ कस्ट रुपिज 33,900 इन्क्लुसिभ अफ भ्याट भनेको छ। अब यो इन्क्लुसिभ अफ भ्याटमा चाहिँ इम्पोर्टरले किन्या भन्छ। जस्तो अघि हामीले कुरा गरेका थियौँ, इम्पोर्टर भन्ने बित्तिकै यो इम्पोर्टेड प्राइस भयो। अब यहाँनिर कसैले कसैलाई बेचा छैन, त्यही भएर एउटा यो कस्ट मात्रै हो इम्पोर्टरको लागि। यो इम्पोर्टेड प्राइस भन्दाखेरि अघि हामीले कुरा गरेका थियौँ, एउटा कस्ट प्राइस एक्सक्लुसिभ भ्याटमा र एउटा भ्याटमा अमाउन्ट हुन्छ र अर्को भ्याट पेएबल टु गभर्मेन्ट हुन्छ भनेर। अब यो क्वेसनमा हामीलाई दिएको छ यो इम्पोर्टेड गुड्स एट अ कस्ट अफ रुपिज 33,900 इन्क्लुसिभ अफ भ्याट भनेको छ। अब यो नर्मल्ली हामीलाई 33,900 यो जुन इन्क्लुसिभ अफ भ्याट छ, यो इन्क्लुसिभ अफ भ्याट भनेको हामीलाई यहाँनिर कतै पनि राख्न पाइएन। जस्तो हामीले इम्पोर्टेड प्राइस गर्दाखेरि कसैले कसैलाई बेचेको पनि छैन, कसैले कसैलाई किनेको पनि छैन, त्यही भएर हामीले यो यसरी सेलिङ प्राइसहरूतिर केही पनि कस्टहरू राख्न पाइएन। अब हामीले कसरी राख्ने, हामीले राख्नुपर्ने त भ्याटमा राख्नुपर्ने भ्याटको अमाउन्ट चाहियो र यो कस्ट प्राइस चाहियो। यदि हाम्रो यो कस्ट 100% हुने हो भने यसकै कति पर्सेन्टेज भ्याट 13%, यो टोटल कति हुने भयो इन्क्लुसिभ भ्याट भनेपछि 113%। अब हामी युनिटरी मेथड युज गरेर यसलाई निकाल्छौँ, कसरी भ्याटको अमाउन्ट निकाल्छौँ अथवा कसरी कस्ट प्राइसको अमाउन्ट निकाल्छौँ भनेर। जस्तो यो क्वेसनमा दिएको अहिले 33,900 इन्क्लुसिभ अफ भ्याट भनेको छ। यो इन्क्लुसिभ अफ भ्याट भन्ने बित्तिकै हामीले यहाँनिर 13% भ्याट एड छ भनेर बुझ्नु पर्यो। यो 13% भ्याट एड हुँदाखेरि 133 भयो र हामीलाई चाहिने भनेको भ्याट भनेको जम्मा 13% हो। यसरी 13% निकाल्दाखेरि 3,900 हुने भयो र हामीलाई चाहिने भनेको यहाँनिर हो 3,900 भ्याट र यतापट्टि पनि 3,900 उसले गभर्मेन्टलाई तिर्ने भ्याट। र यो टोटल इन्क्लुसिभ अफ भ्याट भनेको छ क्वेसनमा 33,900। यो 33,900 मध्ये हामीले भ्याट मात्र तिरिसकेपछि हाम्रो कस्ट प्राइस भनेको यो 33,900 थियो इन्क्लुसिभ भ्याट। अब हामीले भ्याटलाई छुट्यायौँ भने कति आउने भयो 30,000 आयो र यही 30,000 को 30% गर्दाखेरि नै 3,900 हुने हो। र हामीलाई क्वेसनमा अहिले इन्क्लुसिभ भ्याट नभनिकन कस्ट प्राइस चाहिँ इम्पोर्टरको लागि 30,000 भन्थ्यो भने 30,000 को 13% भ्याट क्यालकुलेसन गर्थ्यौँ, 3,900 हुन्थ्यो। यही भ्याटलाई हामीले उतापट्टि लगाएर राख्थ्यौँ। ल अब त्यसपछि हामी इम्पोर्टरको लागि सक्यो र अब इम्पोर्टरले कसलाई बेच्छ भनेर हेर्न पर्यो। इम्पोर्टरले भनेको छ क्वेसनमा इम्पोर्टरले रिटेलरलाई बेच्छ अरे, उसको लागि सेलिङ प्राइस चाहिँ सेलिङ एक्सपेन्सेस चाहिँ 2,000 कस्ट लाग्छ अरे। यो एडेड भ्यालु भनेको कस्ट प्लस प्रफिट हुने भयो। अगाडि हामीले कुरा गरेका थियौँ जहिले पनि प्रफिटहरू दुईटा तरिकाबाट दिन सक्छ, एउटा प्रफिट अन कस्ट भनेर र अर्को प्रफिट अन सेलिङ प्राइस भनेर। अहिले क्वेसनमा भनेको छ सेल्स प्राइसमा। अब सेल्स प्राइसमा प्रफिट भन्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट 10% अन सेल्स प्राइस अथवा सेलिङ प्राइस। यसको लागि अघि हामीले फर्मुला लेखेको थियौँ, टोटल कस्ट डिभाइडेड बाई 100 माइनस प्रफिट पर्सेन्टेज इन्टु प्रफिट पर्सेन्टेज। अब सबभन्दा पहिला हामीलाई यो टोटल कस्ट भन्ने कुरा थाहा हुनु पर्यो। अघि हामीले कुरा गरेका थियौँ टोटल कस्ट भनेको जहिले पनि यो कस्ट प्राइस भन्ने हुँदैन, त्यसमा केही कुराहरू कस्टहरू एड गर्न सक्छ, क्यारेज एक्सपेन्सेसहरू, सेलिङ एक्सपेन्सेसहरू, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, जे कुराहरू पनि कस्ट एड गर्छ भने त्यसलाई हामीले यहाँनिर कस्टमा लेख्न सक्छौँ। र अब इम्पोर्टर छ अहिले पनि बेच्ने मान्छे, अघि पनि इम्पोर्टर नै थियो, उसको लागि यो सेम भइसकेपछि दुइटैको लागि कस्ट प्राइस सेम नै हुने भयो यहाँनिर इम्पोर्टर भएको हुनाले। र अब टोटल कस्ट हामी कसरी निकाल्छौँ भन्दाखेरि उसको लागि परेको कस्ट जम्मा 30,000 थियो र प्लस यो 2,000 भनेको उसको लागि सेलिङ एक्सपेन्सेस 2,000 भनेर उसको लागि कस्ट लाग्यो भनेपछि उसको लागि लागेको टोटल कस्ट कति भयो 32,000। अब यो 32,000 आइसकेपछि हाम्रो टोटल कस्ट आयो 32,000। अब हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो प्रफिटको लागि, प्रफिट अन सेलिङ प्राइस। अब हामीसँग सेलिङ प्राइस नभएको हुनाले यही टोटल कस्टलाई हामीले टोटल कस्टबाट प्रफिट निकाल्न पर्ने हुन्छ। अब प्रफिट अन सेलिङ प्राइस हुँदाखेरि हामी कसरी निकाल्छौँ, टोटल कस्ट डिभाइडेड बाई 100 माइनस प्रफिट पर्सेन्टेज इन्टु प्रफिट पर्सेन्टेज। हामीसँग टोटल कस्ट छ 32,000 डिभाइडेड बाई 100 माइनस प्रफिट गर्दा हामीसँग 10% छ 90 भयो र अर्को इन्टु 10 भनेको हामीलाई चाहिने प्रफिट हो। यसो गर्दाखेरि हाम्रो प्रफिट आउँछ 3,555.56 रुपिस र यही प्रफिटलाई हामीले 3,555.56 आयो हाम्रो प्रफिट। यो एडेड भ्यालु भनेको कस्ट प्लस प्रफिट हुने हुनाले अब हामी यसलाई टोटल गर्छौँ
5555.56 रुपिज। जस्तो अघि हामीले अगाडि कुरा गरेका थियौँ, यो यदि यसलाई ए मान्ने हो र यदि यो एडेड भ्यालुलाई बी मान्ने हो भने सी भनेको ए प्लस बी भनेर आउँछ भनेर कुरा गरेका थियौँ। अब हामीले यो दुईटालाई एड गर्नु पर्यो। 30,000 र 5555 पोइन्ट गर्दाखेरि कति आउने भयो? 35,555.56। अब हामी यो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आइसकेपछि के गर्नु पर्यो? भ्याट क्याल्कुलेसन गर्नु पर्यो। यसको लागि 35,555.56 को 13% भ्याट क्याल्कुलेसन गर्नु पर्यो। यदि यसलाई डी मान्यो हो भने यो सी इन्टु 13% हुन्छ भनेको थियो हामीले। अब यो 35,555.56 को 13% भ्याट क्याल्कुलेसन गर्नु पर्यो। गर्दाखेरि हाम्रो 4,622.22 आउने भयो। अब हाम्रो छ यहाँनिर हामीसँग सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आइसक्यो र भ्याट आइसक्यो यसको 13% र सेलिङ प्राइस इन्क्लुसिभ भनेको यो सी प्लस डी गर्नु पर्यो। जस्तो हामीले यसलाई ई भन्ने हो भने सी प्लस डी गरेर सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट आउने भयो। अब यसमा हामीले 35,535.56 प्लस 4,622.22 गर्दाखेरि हाम्रो लागि आउने भयो 40,177.78 आउने भयो यो दुईटा जोड्दाखेरि। र अब हामीलाई चाहिने भनेको यहाँनिर छ भ्याट पेएबल टु गभर्नमेन्ट। जस्तो अघि हामीले कुरा गरेका थियौँ, यसलाई एक्स मान्ने हो भने र यसलाई वाई मान्ने हो भने हाम्रो लागि आउने भनेको एक्स माइनस वाई भनेको थियो हामीले। जस्तो 4,622.22 रुपिसबाट 3,900 को डिफ्रेन्स, जस्तो 4,622.22 माइनस 3,900 गर्दाखेरि जति आउँछ त्यही हाम्रो लागि भ्याट पेएबल टु गभर्नमेन्ट हुने भएर हाम्रो लागि आयो 722.22। अब यो च्यानल पनि हामीले एन्ड गर्नुपर्ने भयो। त्यसपछि अब अघिको च्यानलमा इम्पोर्टरले रिटेलरलाई पाइरहेको थियो, यसको मिनिङ इम्पोर्टरले बेचेको र रिटेलरले किनेको। अब त्यसपछि रिटेलरलाई कसलाई बेच्छ भनेर हामीले हेर्नुपर्ने भयो। अब रिटेलर टु कसलाई बेच्छ भनेर हामी क्वेसन पढ्दैछौँ। द रिटेलर सोल्ड द सेम टु द फाइनल कस्टमर एट 15% प्रॉफिट अन आउटले भनेको छ। अब यो आउटले भनेको कस्ट भनेर बुझिराख्नु पर्यो हामीले। यो आउटलेहरू सधैँ कस्ट नभन्न सक्छ, कहिलेकाहीँ आउटले भन्छ। यो आउटले भने पनि कस्ट भने पनि एउटै हो। र अघि हामीले कुरा गरेका थियौँ एउटा प्रॉफिट अन सेलिङ प्राइस दिन सक्छ, अर्को प्रॉफिट अन कस्ट भनेर। अब प्रॉफिट अन कस्ट हुँदा हामीले कसरी क्याल्कुलेसन गर्छौँ? अब हामी अघि कुरा गरेका थियौँ प्रॉफिट अन सेलिङ प्राइस थियो माथिको च्यानलमा। अब यो रिटेलरले कन्ज्युमरले अथवालाई कस्टमरलाई बेच्दाखेरि चाहिँ प्रॉफिट अन आउटले अथवा कस्टमा भनेको छ। यो कस्टमा भनेको छ 15% भनेको छ क्वेसनले। प्रॉफिट चाहिँ कस्टमा लाग्दाखेरि प्रॉफिट अन कस्ट भनेर अथवा प्रॉफिट अन आउटले भनेर चाहिँ 15% प्रॉफिट छ अरे। अब यो 15% प्रॉफिट हामी कसरी क्याल्कुलेसन गर्छौँ? अब हामीसँग सबभन्दा पहिला चाहियो, अघि हामीले टोटल कस्टको कुरा गरेका थियौँ। अब टोटल कस्ट कति आउँछ भन्ने कुरा। जस्तो इम्पोर्टरले रिटेलरलाई बेचिरहँदाखेरि रिटेलरले किनिरहेको भनेर बुझ्नुपर्छ र रिटेलरले किन्दाखेरि उसको लागि कस्ट छ भनेर बुझ्नु पर्यो। जस्तो यो च्यानलमा माथिको च्यानलमा हेरौँ, इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि उसले 2,000 कस्ट लगायो र त्यसमा अघि 10% प्रॉफिट लाउँदाखेरि यो 3,555 रुपिस यो जति उसले प्रॉफिट लागेको थियो त्यो दुईटा कुराहरू हामीले जोडेर अघि उसको लागि बेचेको थियो। यो बेचेको भनेको 35,555.56 मा अघि बेचेको भनेको इम्पोर्टरले बेचेको हो र रिटेलरले किनेको हो र यही रिटेलरले किनेको प्राइस नै उसको लागि कस्ट हुन्छ। इम्पोर्टरको लागि जुन सेलिङ प्राइस भएको थियो रिटेलरको लागि त्यही कुरा कस्ट प्राइस हुने भयो। उसको लागि कस्ट प्राइस अब हामीले यही माथिको राख्छौँ 35,555.56 रुपिस। अब क्वेसनमा हेर्नु पर्यो, अघि 2000 चाहिँ सेलिङ एक्सपेन्सेस भनेको थियो। अब रिटेलरले कस्टमरलाई बेच्दाखेरि चाहिँ यस्तो एक्सपेन्सेसहरू केही पनि नभने हुनाले अब हामीसँग यहाँनिर यो कस्ट केही पनि कस्टहरू नहुने भयो। तर प्रॉफिट चाहिँ अब हामीलाई भनेको छ प्रॉफिट चाहिँ 15% छ अरे। अब हाम्रो लागि अघि जस्तो 30,000 मा 2000 एड गर्दा 32,000 टोटल कस्ट भएको थियो। अब हाम्रो लागि अहिले टोटल कस्ट कति नै हुने भयो? 35,555.56, किनभने यहाँनिर अरू फर्दर कस्टहरू केही पनि एड नभएको हुनाले जति कस्ट छ त्यही नै हाम्रो लागि टोटल कस्ट हुने भयो। अब टोटल कस्ट अथवा कस्टमै 15% प्रॉफिट भनिसकेपछि हामीसँग कस्ट छँदैछ। यही कस्टको हामीले कति पर्सेन्ट प्रॉफिट क्याल्कुलेसन गर्नु पर्यो? 15% क्याल्कुलेसन गर्नु पर्यो। र यो 15% प्रॉफिट क्याल्कुलेसन गर्दाखेरि हाम्रो लागि आउँछ
5333.33 यही नै हाम्रो लागि टोटल हुने भयो 5333.33 एडेड भ्यालु, किनभने अहिले हामीसँग कुनै पनि फर्दर कस्टहरू नभएको हुनाले जति प्रॉफिट छ त्यही प्रॉफिटको अमाउन्ट मात्रै राख्यौँ। जस्तो अब अघि हामीले यो सी भनेको A + B गरेका थियौँ, अब यो 35,555.56 मा यो जति प्रॉफिट आएको थियो अघि 5333.33 यो दुईटा कुराहरूलाई एड गर्दाखेरि हाम्रो आयो 40,888.89। अब हामीले भ्याट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट आउँदाखेरि यो 40,888.89 को 13% भ्याट क्याल्कुलेसन गर्नु पर्यो। त्यो 13% भ्याट क्याल्कुलेसन गर्दाखेरि हामीलाई 5,315.56 आउँछ र यो सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट भनेको सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट प्लस यो 13% भ्याट गर्दाखेरि हाम्रो सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट आउँछ र यो भ्याट एड गर्दाखेरि हामीलाई आयो 46,204.45 रुपिस। र अघि जस्तो हाम्रो अब भ्याट पेएबल टु गभर्नमेन्टमा यो आएको भ्याटबाट माथिको भ्याट घटाएको थियौँ, त्यसै गरी अब हामीले के कन्टिन्यू गर्नु पर्यो, यो हाम्रो जुन भ्याट अहिले आएको छ यो भ्याटबाट माथिपट्टिको भ्याटको डिफरेन्स घटाउँदाखेरि यसको मिनिङ 5,315.56 बाट 4,622.22 घटाउँदाखेरि हाम्रो लागि 693.34 आउने भयो। अब यो कसरी आउँछ भन्दाखेरि जस्तो अब हामी माथिबाट बुझौँ, इम्पोर्टरले बेचिरहेको भन्दाखेरि यहाँनिर रिटेलरले किनिरहेको भयो र यो रिटेलरले किन्दाखेरि चाहिँ अघि 4,622.22 रुपिस उसले भ्याट तिरेको थियो र अब पछि फेरि यही रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ उसले बेच्दाखेरि भनेपछि उसले रिसिभ गरेको भनेर सम्झिनु पर्यो र उसले रिसिभ गर्दाखेरि चाहिँ भ्याट 5,315.56 रुपिस पाउँदो रहेछ र अघि उसले तिरेको इम्पोर्टरलाई तिरेको भनेको 4,622.22 रुपिस तिर्यो र यही दुईटा बीचको डिफरेन्स नै उसले कसलाई तिर्ने भयो, एक्चुअल भ्याट चाहिँ उसले गभर्नमेन्टलाई तिर्ने भयो र यही दुईटा बीचको डिफरेन्स यो र यो दुईटा बीचको डिफरेन्स चाहिँ उसको लागि के हुने भयो, भ्याट पेएबल टु गभर्नमेन्ट। ल अब कन्ज्युमरले पाइसकेपछि जहिले पनि लास्टमा फाइनल कन्ज्युमरले पाउँछ र भ्याट फाइनल कन्ज्युमरले टोटल तिर्छ भनेर सम्झिराख्नु पर्यो। अब यसको लागि हाम्रो यो जुन टोटल भ्याट आउँछ यसलाई हामीले टोटल भ्याट पेएबल टु गभर्नमेन्ट भन्छौँ। टोटल भ्याट पेएबल टु गभर्नमेन्ट यो भनेको जहिले पनि यो लास्टमा फाइनल कन्ज्युमरले तिर्ने भ्याटसँग इक्वल हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यो फाइनल कन्ज्युमरले तिर्ने भ्याट र टोटल भ्याट पेएबल टु गभर्नमेन्ट जहिले पनि इक्वल आउनु पर्यो। अब हामीलाई क्वेसनमा सोधेको छ, यो हामीले भनेको भ्याट क्याल्कुलेसन गर्यो, यो भ्याट क्याल्कुलेसन गर्नु भनेको टोटल भ्याट पेएबल टु गभर्नमेन्ट चाहिँ हाम्रो जुन लास्टमा फाइनल कन्ज्युमरले तिर्छ त्यो भ्याट नै टोटल भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र क्वेसनमा सोधेको छ हामीलाई रिटेलर सेलिङ प्राइस भनेर। अब रिटेलरको लागि सेलिङ प्राइस चाहिँ कति हो, जस्तो यहाँनिर भनेको रिटेलरले कन्ज्युमरलाई बेचेको अथवा कन्ज्युमरले रिटेलरसँग किनेको भनेर बुझ्नु पर्यो हामीले यो च्यानलको लागि। अब रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि कुन प्राइसमा बेच्छ, क्वेसनले सोधेको कुरा यो उसको लागि जति कस्ट प्राइस परेको थियो अघि यो कस्ट प्राइसमा उसले केही सर्टेन अमाउन्टहरू प्रॉफिट खान्छ अथवा केही कुराहरू कस्ट एड हुन्छ उसको लागि र प्रॉफिट केही सर्टेन पर्सेन्टेजहरू प्रॉफिट क्याल्कुलेसन गरिसकेपछि मात्रै उसले उसको लागि अरूको लागि बेच्नको लागि केही अमाउन्टहरू उसको लागि रेडी हुन्छ। त्यो अमाउन्ट भनेको उसले आफ्नो कस्टमा केही कुराहरू प्रॉफिटहरू एड गरिसकेपछि जति अमाउन्ट आउँछ त्यही प्राइसमा उसले अरूलाई बेच्ने हो। अरूलाई भन्नुको मिनिङ कस्टमरलाई उसलाई बेच्दैछ, त्यही भएर यो रिटेलरको लागि अब सेलिङ प्राइस चाहिँ कति हुने भयो, 40,880.89 रुपिस। र अर्को सोधेको छ हामीलाई भ्याट पेएबल एट इच लेभल अफ सेल्स भनेको छ, हरेक स्टेजमा चाहिँ अथवा हरेक ट्रान्जेक्सनमा चाहिँ कति कति भ्याट तिर्छ भनेर। जस्तो अब यहाँनिर हेर्नु पर्यो, इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि कति तिरेको छ भ्याट पेएबल टु गभर्नमेन्ट 722.22 रुपिस। र अर्को छ रिटेलरले कन्ज्युमरलाई बेचेको छ, अर्को हाम्रो च्यानल अथवा अर्को सेल्स स्टेज यो भनेको रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि यो च्यानलमा चाहिँ हाम्रो 693.34 रुपियाँ भ्याट गभर्नमेन्टलाई पेड गरेको छ। ल आजको लागि चाहिँ हाम्रो यो हामीले आज माथिबाट कसरी क्याल्कुलेसन भ्याट गर्दै आउने भन्ने कुराहरू गऱ्यौँ। अब हामी अर्को क्लासमा चाहिँ यो कन्ज्युमरहरूले अथवा लास्टमा पाउने रिटेलरहरूले चाहिँ उनीहरूको लागि कस्ट कति पर्छ भन्दाखेरि जस्तो कन्ज्युमरको लागि चाहिँ एउटा प्राइस सेलिङ प्राइसमा दियो भने चाहिँ हामीले जस्तो 46,204.45 रुपिस चाहिँ हामीलाई क्वेसनमा दियो भने अब जस्तो हामीले अगाडि यो इम्पोर्टेड प्राइसबाट क्याल्कुलेसन गर्दै आएको छौँ यसरी, अब यो तलको कन्ज्युमरको प्राइसबाट हामीले यसरी रिटर्न ब्याक हुँदै आउनुपर्ने हुन्छ। त्यो वाला क्वेसनहरू अब हामी अर्को भिडियो चाहिँ हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।